हेलो डियर एनइबी साथीहरू, तपाईँ सबलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो सेकेन्ड डे आइओई इन्ट्रान्स प्रिपरेसन र आज हामीले नयाँ च्याप्टर लिएर आएका छौँ जसको नाम च्याप्टरको नेम रहेको छ डिफ्रेन्सिएसन। ठिक छ। र च्याप्टर सुरु गर्नुभन्दा अघि मैले तपाईहरूलाई डिमेट एकाउन्टको बारेमा केही बताउनेवाला छु। अब सबभन्दा सुरुमा ब्याङ्कमा हाम्रो एउटा एकाउन्ट हुन पर्यो के, एउटा खाता हुन पर्यो होइन, एकाउन्ट हुन पर्यो, एकाउन्ट हुन पर्यो। अब मान्यौँ एनआइसी एसियामा हाम्रो एउटा खाता छ, मान्नु खाता छ। अब हामीलाई डिमेट एकाउन्ट खोलाउनको लागि हामीले त्यही ब्याङ्कमा जानुपर्ने हुन्छ जुन ब्याङ्कमा हाम्रो खाता हुन्छ, यसमा जानुपर्ने हुन्छ। यहाँ गएपछि हामीले एउटा फर्म फिलअप गर्नुपर्छ जुन एकाउन्ट डिमेट एकाउन्टको नाममा हुन्छ होइन। त्यो फर्म फिलअप गरिसकेपछि 1 या 2 दिन पछि हामीले के भन्छन् सिआरएन नम्बर अनि युजर नेम अनि पासपोर्ट भन्ने ब्याङ्कवालाले दिनेवाला छ हामीलाई। केही दिनपछि फर्म फिलअप गरिसकेपछि र केही दिनपछि हामीलाई दिनेछ। यति पाइसकेपछि हामीले आफ्नो मोबाइलमा मेरो सेयर एप डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो सेयर भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। त्यो डाउनलोड गरिसकेपछि इन्स्टल गरिसकेपछि सिआरएन नम्बर, युजर अनि पासपोर्ट त्यहाँ मागेको हुन्छ कि युजर नेम, पासपोर्ट सब मागेको हुन्छ होइन। त्यो सब दिने अनि दिइसकेपछि हाम्रो मेरो सेयर एप खुल्छ। खुलिसकेपछि अनि हामीले युट्युब पनि चलाउने पर्ने हुन्छ त्यतिखेर, किनकि कुन दिन कुन सेयर कतिखेर आउँछ भन्ने कुरा थाहा पाउनको लागि युट्युबबाटै हामी थाहा पाइन्छ धेरै जसो। अनि त्यति थाहा पाइसकेपछि अब मान्यौँ कुनै सेयर, कुनै हाइड्रो पावरको सेयर यति गति आइरहेछ, अब त्यो दिन आयो त्यतिखेर हाम्रो जब मेरो सेयर हामीले खोल्छौँ त्यतिखेर हामी भित्र जान्छौँ अनि त्यहाँ के भन्छन् हाइड्रो पावर, बेलाम्ची हाइड्रो पावर भनेर त्यहाँ आएको हुन्छ। अनि त्यहाँ हामीले त्यसमा क्लिक गरिन्छ अनि प्रोसिड भन्ने आउँछ अनि एप्लाई भन्ने आउँछ, त्यहाँ जाने अनि सबै त्यहाँ के माग्छ फर्मालिटी त्यहाँ दिने। सबभन्दा इम्पोर्टेन्ट सिआरएन नम्बर हो त्यहाँ माग्छ। अनि कति किता 10 किताको 1000, 10 किताको कति हुन्छ 1000 हुन्छ। त्यो 10 किताको 1000 भइसकेपछि अब हामीले एप्लाई गरिदिउँ, हाम्रो पैसा अब मतलब खाताबाट 1000 कट्यो हाम्रो, किनकि हामीले सेयर त लगाइसक्यौँ नि। लगाइसकेपछि अब केही हप्तापछि त्यसको रिजल्ट आउँछ। पढ्यो भने त राम्रै भयो, पढेन भने पनि केही भएन, अब अर्कोचोटि ट्राई गरिन्छ नि। नपढेपछि यदि पढ्यो भने झन् राम्रो भएको। 10 किताको भनेको 1000 अनि यसको जुन अर्निङ त्यो हुन्छ मतलब मार्केट प्राइस हुनुहुन्छ त्यो 1 हप्ता पनि लाग्न सक्छ, 2 हप्ता पनि लाग्न सक्छ होइन। त्यो भिडियोबाट हामीले थाहा पाउँछौँ कि कतिबाट यसको मतलब मार्केट प्राइस बढ्छ भनेर युट्युबबाट थाहा पाइन्छ त्यो होइन। अनि त्यति जानिसकेपछि त्यही 1000को अब यति हप्ताभित्र मार्केट प्राइस बढ्छ भन्ने कुरा थाहा पाएपछि हाम्रो 1000देखि इन्क्रिज हुन थाल्छ हाम्रो एमाउन्ट के। 1000देखि 10,000 पनि हुनसक्छ, 5,000 पनि हुनसक्छ। यो 10 किता भनेको अर्डिनरीहरूको लागि मात्रै हो। त्यस्तो प्रिमियम पनि आउने गर्छ होइन, 25 किताको यस्तो सब त्यो धेरै नलाउने हामी भनेको 1000बाटै हामीलाई सन्तुष्ट, हामी सेटिस्फाई छौँ। र यही होस् डिमेट एकाउन्ट। अब मैले पनि 10 किताको 1000 लाउँछु, मेरो पनि कतिपय सेयर पढिसकेको छ, त्यहाँबाट मैले पनि 10,000 जति कमाएको छु। त्यही कुरा मैले पनि भन्न चाहन्थेँ हजुरहरूलाई, त्यही गर्नुहोस्, डिमेट एकाउन्ट खोलाउनुहोस्। एकदमै एलिजिबल छ, एकदमै मतलब इफेक्टिभ हुन्छ हाम्रो लाइफमा। ल अब हामी च्याप्टरतर्फ लागौँ। आजको हाम्रो च्याप्टर रहेको छ डिफ्रेन्सिएसन। र डिफ्रेन्सिएसन भनेको सजिलै च्याप्टर हो होइन, क्लास 12 मा हामी पढिसकेका छौँ। अब इन्ट्रोडक्सन भन्ने बेलामा सिम्पली रेट अफ चेन्ज अफ क्वान्टिटी, रेट अफ चेन्ज अफ क्वान्टिटी y माने विथ रेस्पेक्ट टु एनदर क्वान्टिटी
with respect to another क्वान्टिटी x, जसले हामीले के भन्छौँ डेरिभेटिभ अथवा डिफरेन्सियल कोएफिसिएन्ट भन्छौँ, इज कल्ड डेरिभेटिभ भन्छौँ अथवा डिफरेन्सियल कोएफिसिएन्ट अफ y विथ रेस्पेक्ट टु x और डिफरेन्सियल कोएफिसिएन्ट of y with respect to x। यति कुरा हाम्रो इन्ट्रोडक्सन पार्ट भयो है, यति कुरा हाम्रो इन्ट्रोडक्सन पार्ट भयो। अब यो हामीले 12 में पढेको कोर्स हो हैन, मतलब च्याप्टर हो, मतलब त्यति डिपली नजाम, त्यो क्लास 12 को बुक हेर्दा हुन्छ। अब म अब के भन्छु हैन, म क्वेशनै तर्फ लाग्छु कि अब केही कुरा भनिदिन्छु, जस्तै कि d over dx कन्स्ट्यान्ट छ है, त्यसपछि हाम्रो भ्यालु 0 आउँछ। त्यस्तै d over dx kx छ भने हाम्रो कति आयो, के आयो, where k is constant, where k is constant, त्यही भएर के बाहिर आउँछ नि, यो dx by dx 1 भइहाल्छ, त्यही हो। अब d over dx मानिलिउँ x पावर n छ भनेपछि जस्तै यो जुन पावरमा हुन्छ त्यो अघि राखिन्छ र पावरबाट यो 1 घटाइन्छ, n-1 यो भयो। यस्तै हो, बुक हेर्नु होला न, e पावर x छ भने त्यसको e पावर x नै रहन्छ। d over dx a पावर x log a यसको हुन्छ। मतलब यस्तै सब छ हैन, धेरै छन् त्यस्तो, मतलब धेरै छ यस्तो, भिडियोबाट गराउँदा अलि ठुलो भिडियो भइहाल्छ, त्यही भएर हेर्नेको बेलामा अल्छी लाग्न सक्छ। सो अब हामी क्वेशन तर्फ लाग्छौँ। ल अब हामी एक्सरसाइज तर्फ लागौँ। हाम्रो फर्स्ट क्वेशन के रहेको छ भने इफ y इक्वल टु 1 प्लस x अपन 1 फ्याक्टोरियल प्लस x स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस x क्यूब अपन 3 फ्याक्टोरियल प्लस इन्फिनिटी सम्म, देन dy बाई dx इज वाट। त्यो अप्सन मध्ये चाहिँ हामीले कुनै एउटा अप्सन सिलेक्ट गर्नु छ र हामीले क्लास 12 को बाइनोमियल थ्योरम मध्ये एउटा त्यो समझ्नु पर्यो हैन कि मतलब लोगेरिथम वाला। अब जस्तै कि यसलाई डिफरेन्शिएट गर्दा हैन, विथ रेस्पेक्ट टु x dy ओभर dx हैन। अब यसको होल हैन, यो होललाई हामीले के पढेको थियौं भनेपछि e पावर x पढेको थियौं हैन, यो भनेको e पावर x, सो d ओभर dx भनेपछि यो र यो सेम छ नि, पावर यसको तलको मतलब विथ रेस्पेक्ट टु x सेम छ भनेपछि के हुने भयो आन्सर हाम्रो e पावर x। हाम्रो आन्सर के भयो, e पावर x भयो। सिम्पल छ नि, यो यति थाहा भएपछि हाम्रो आन्सर आइहाल्यो। ल अब हामी दोस्रो क्वेशन तर्फ लागौँ। हाम्रो दोस्रो क्वेशनमा के भनेछ, y इक्वल टु tan इन्भर्स x बाई 2 माइनस cot इन्भर्स x बाई 2, देन द भ्यालु अफ dy बाई dx इज वाट भनेर सोधेको छ। यसमा हामीले के निकाल्नु पर्ने हो, dy बाई dx। ल अब यसको डिफरेन्शिएट गरौँ, हामीले डेरिभेटिभ गरौँ, dy बाई dx भयो d tan इन्भर्स x बाई 2 ओभर dx माइनस d cot इन्भर्स x बाई 2 ओभर dx हैन। अब हामीले यो यसको एंगल मिलाउन पर्यो, मतलब हैन तल र माथि भनेपछि हामीले एउटा फर्मुला पढेको थियौं कि जस्तै कि
dx tan इन्भर्स x छ भने यो भनेको हाम्रो के हुन्छ 1/1 + x² हुन्छ। त्यस्तै d cot इन्भर्स x भयो भने हाम्रो के हुने भयो -1/1 + x² हुन्छ। यो दुईटा हामीले पढेको थियौं। अब d tan इन्भर्स x/2 x छ नि, अब यो x/2 जुन छ यो तल एक मिनेट d tan इन्भर्स x/2 ओभर इन्टु dx है ना माइनस d cot इन्भर्स x/2 ओभर dx/2 इन्टु dx यति भयो। अब यो सेम भएपछि यसको के भयो, यो यहाँ के भयो भनेपछि 1 ल ठीक छ। ये हामीले यहाँ राख्दिएँ 1/1 + x/2 को होल स्क्वायर इन्टु 1/2 आउने भयो माइनस d cot इन्भर्स x/2 अपन x/2 भनेपछि माइनस माइनस प्लस भइहाल्छ 1/1 + x/2 होल स्क्वायर इन्टु 1/2 हुन्छ। त्यस्तै 2 को 4 भइहाल्छ अनि 4 माथि जाँदा 4 + x² हुन्छ इन्टु 1/2 + x² 4 ओभर 4 + x² इन्टु 1/2 यो आउँछ क्यान्सल हुन्छ यो र यो भनेपछि यसको बेस सेम छ भनेपछि 2 to 4 भइहाल्छ 4 ओभर भनेपछि अनि बेस सेम छ 4 + x² माथि 2 आउँदा 4 भइहाल्छ 4 + x² यति हुन्छ। अप्सनमा छ कि नै यो अब हेर 4 माथि त छ हैन, अनि जस्तै कि यहाँ 2 आएको थियो मान्ने यसले हामीले 2 × 2 लेख्न सक्छौं भनेपछि 2 × 2 लेख्छौं। एक्ज्याक्ट एन्सर त आइरा छैन तर अब कन्सेप्ट पनि हामीले हल्का फुल्का मिलाउनु पर्ने हुन्छ। प्लस यहाँ दुईटामा छ, एउटा यहाँ छ प्लस एउटा यहाँ छ, यो दुईटा माइनस छ, हाम्रो यहाँ प्लस माइनस आछ प्लस x² छ भनेपछि यहाँ पनि पोजिटिभ छ भने माथि पनि पोजिटिभ छ, यहाँ माथि पनि तल पनि पोजिटिभ माथि पनि पोजिटिभ भनेपछि हाम्रो अप्सन कुन हो बी नै हाम्रो राइट आन्सर हो। यहाँ अलि के गर्नुपर्छ हैन एक्ज्याक्ट टाइम लिइराछ पछि हेरेर मैले देखाउने छु है। ल हाम्रो तेस्रो क्वेशन नम्बरमा जाउँ। त्यहाँ हामीले के सोधेछ डिफरेन्शियल कोएफिसिएन्ट अफ x sin x ओभर 1 + cos x इज व्हाट। अब यसको डिफरेन्शियल कोएफिसिएन्ट निकाल्ने हामीले हैन यसैमा गर्दियौं। d sin x ओभर 1 + cos x यति भयो। dx पनि लेखिदिउँ न। अब यहाँदेखि हामीले डिफरेन्शियल कोएफिसिएन्ट फाइन्ड आउट गर्न छ, प्रोसेस ठुलै हुन्छ जस्तो लागिरहेछ है। अब हामीले du/v फर्मुला हुन्छ हामीले हैन। अब माथि हामीले यसको फर्मुला के हो भनेपछि b * du - u * dv ओभर v²। यही हो हाम्रो फर्मुला। अब यही फर्मुला आएर हामीले यो गर्छौं। b भनेको हाम्रो के भयो 1 + cos x, u भनेको x sin x माइनस
x sin x then 1 plus cos x over 1 plus cos x होल स्क्वायर। यति हो। अब हामीले 1 plus cos x त त्यस्तै हुन्छ, यहाँ डेरिभेटिभ गर्दा हैन, sin x यसले प्रोडक्टमा खोल्दा कस्तो आउँछ भनेपछि sin x आउँछ हैन। पहिला सुरुमा त x, sin को डेरिभेटिभ cos x, त्यसपछि प्लस हैन, अनि त्यसपछि sin x नै हुन्छ, sin x। यसको प्रोडक्ट फर्मुला यो हो, यो त्यस्तैको त्यस्तै 1 plus cos x minus x sin x, यसको डेरिभेटिभ 0, त्यसको माइनस sin x minus sin x। अब यति गरिसकेपछि होल अपन 1 plus cos x होल स्क्वायर एन्ड देन आफ्टर द्याट त्यसपछि हामीले अब एकचोटि सबलाई सेपरेट गरेर राख्दियौँ भनेपछि के हुने भयो, होइन sin x। ल अब हामीले यसलाई यो दुईटामा मल्टिप्लाई गर्छौं भनेपछि के आउने भयो, पहिला त यसमा हेरौँ है, sin x ब्रैकेट 1 plus cos x एन्ड देन त्यसपछि यसमा गर्ने बेलामा प्लस x cos x प्लस x cos स्क्वायर x, यो माइनस माइनस प्लस भइहाल्छ, x sin स्क्वायर x sin x। अब यहाँदेखि कमन के आउँछ भनेपछि प्लस x कमन आउँछ, अनि cos स्क्वायर प्लस sin स्क्वायर x भनेको के 1 हो, यो भनेको 1 हो, यो x cos x र यो sin 1 plus x भनेपछि यहाँदेखि हामीले के लेख्न पाइयो भनेपछि x plus sin x ब्रैकेट 1 plus cos x, यो यति भनेको त 1 भइहाल्यो, यो कुरा यसको अब छुट्टै भयो भनेपछि यहाँ जुन x बचेछ यो x र यो x कमन आउँछ, अनि x ब्रैकेट 1 plus x आउँछ, cos x आउँछ, यहाँ पनि 1 plus cos x छ भनेपछि sin x plus sin x हुन्छ, अनि त्यहाँ बाँकी जे बच्छ 1 plus cos x हुन्छ, त्यो यति भयो। जस्तै कि x plus sin x ब्रैकेट 1 plus cos x ओभर 1 plus cos x होल स्क्वायर, यति भयो। अब अप्सनमा हाम्रो के आन्सर आछ एकचोटि हेर्न पर्यो है, यहाँ होल स्क्वायर छ भनेपछि एउटा एउटा क्यान्सल हुन्छ हैन, अनि बाँकी के बच्यो sin x ओभर 1 plus cos x, हाम्रो आन्सर के भयो प्लसमा छ, कतै मिस्टेक no, oh I have forget to written one point here, this t x plus sin x over 1 plus cos x। अब यहाँ आको आन्सर र यहाँको आन्सर डी सँग म्याच भइरहेछ भनेपछि हाम्रो राइट आन्सर के हो, डी हो। सोल्भ गर्नु होला, सजिलो छ है, गाह्रो छैन त्यस्तो, सोल्भ गर्न टाइम लागिहाल्छ हैन। अब हामी फोर्थ क्वेश्चन तर्फ लगाऊं। इफ y इक्वल टू साइन इन if y equal to sin inverse 2x over 1 plus x square, z equal to tan inverse x, then value of dy by dx is what भन्ने क्वेशन छ। अप्सन हाम्रो चारवटा रहेछ।
यी चारवटा मध्ये कुनै एउटा अप्सन हो र यो सोल्भ गरेपछि हामीले यसबाट राइट एन्सर थाहा पाउँछौँ। ल हाम्रो यो क्वेसन यो दिएछ अनि हामीले त्यो ट्रिग्नोमेट्रिक फङ्सनको जुन क्वेसन जब क्वेसन गर्थ्यौँ नि त्यतिखेर हामीले एउटा फर्मुला बहुत युज हुन्थ्यो होइन कि 2tan इन्भर्स x फर्मुला युज हुन्थ्यो धेरै। यो भनेको र यो भनेको एउटै हो, यो भनेको यो भनेको यो हो, यति कुरा जान्नुहुन्छ। ल dy ओभर dx इक्वल टु अब 2 ल अब यो यहाँ छ नि यो 2 त त्यस्तैको भयो, त्यस्तै राख्यौँ होइन इन्टु tan इन्भर्स x भनेको के हो 1 ओभर 1 प्लस x स्क्वायर भनेको यो भनेको के भयो 2 ओभर x स्क्वायर यो हुने भयो। यहाँ x हुन्छ है 2x 2 ओभर 1 प्लस x स्क्वायर हुने भयो। यति गरिसकेपछि हामीलाई एउटा के कुरा दिएछ त्यहाँ z इक्वल टु tan इन्भर्स x, z इक्वल टु tan इन्भर्स x, देन dz ओभर dx इक्वल टु 1/1 प्लस x स्क्वायर, त्यही z इक्वल टु tan इन्भर्स x दिएछ त्यसैको डेरिभेटिभ गरेँ यति आयो। tan इन्भर्स भनेको 1/1 प्लस x स्क्वायर हो। सो dy ओभर dz इक्वल टु dy ओभर dx एन्ड देन ओहो स्क्रिनमा देखेन है dz ओभर dx यति भयो। अब dy बाई dx हामीले के निकालेछौँ यहाँ dy बाई dx हामीले 2 ओभर 1 प्लस x स्क्वायर निकालेछौँ भने dz बाई dx भनेको के निकालेछौँ इन्टु यो माथि जान्छ 1 प्लस x स्क्वायर ओभर 1 आउँछ, यो क्यान्सल हुन्छ, हाम्रो आन्सर कति आउँछ 2। हाम्रो राइट आन्सर के भयो 2 आउँछ। हाम्रो राइट आन्सर के रहेको छ 2 रहेको छ हाम्रो राइट आन्सर। एन्ड देन क्वेसन नम्बर 5 तर्फ लाग्यो। दोस्रो क्वेसन छ धेरै छैन, सोल्भ गर्न टाइम लागिरहेछ। अब यहाँ के दिएको छ y इक्वल टु साइन इन्भर्स 2x अपन 1 प्लस x स्क्वायर 0 to 1 देन 0 लेस देन x पाई बाई 2 देन भ्यालु अफ dy बाई dx इज वाट। यो क्वेसन सोधेको छ, यो क्वेसन मैले यहीँ गरिदिने छु है। पुट x इक्वल टु tan थीटा एन्ड देन 2x ओभर 1 प्लस x स्क्वायर देन 2 tan थीटा ओभर 1 प्लस tan स्क्वायर थीटा मैले भने x को ठाउँमा के राख्ने tan थीटा त्यहाँ राखेँ त्यति भयो होइन। अब यो होल भनेको हाम्रो एन्सर, यो होल भनेको के हो भने साइन 2 थीटा हो, ठिक छ। यो होल भनेको के हो साइन 2 थीटा हो। नाउ y इक्वल टु साइन इन्भर्स यो यति भनेको हाम्रो के आयो साइन 2 थीटा आयो, साइन 2 थीटा आयो यहाँबाट पनि है साइन 2 थीटा आयो। अनि त्यहाँ अब यति आइसकेपछि साइन इन्भर्स क्यान्सल हुन्छ, बाँकी के बच्यो 2 थीटा बच्यो, 2 थीटा बच्यो। अनि थीटा भनेको के हुन्छ त यहाँ थीटा निकाल्यो भने tan इन्भर्स x आउँछ नि, tan इन्भर्स x यो 2 को 2 त्यस्तै हुन्छ हैन। अनि tan इन्भर्स भनेको के हो tan इन्भर्स भनेको 1 ओभर 1 प्लस x स्क्वायर हो। अनि यहाँ कुन छ त्यस्तो एउटा मात्रै, यहाँ दुईटा अप्सन छ है, यो पनि सेम छ यो पनि सेम छ। यो त्यहाँ बुकमा अप्सन रङ दिएको छ हैन, यो दुईटै हो। त्यसो भए त एउटा मतलब एउटा मात्रै करेक्ट हुन्छ भन्ने जान्नु होला। ल ठीक छ। अब हामी 6th क्वेसन, हाम्रो 6ठो क्वेसन के रहेको छ, यो यति दिएको छ र x स्क्वायर d स्क्वायर d स्क्वायर y ओभर dx स्क्वायर निकाल्न भने भ्यालु पत्ता लगाउनु भने छ। के दिएको छ भने y ओभर y इक्वल टु a x पावर n प्लस 1 प्लस
बी एक्स पावर माइनस एन यति हामीलाई दिएको छ। हामीले के को भ्यालु निकाल्नु छ अरे एक्स स्क्वायर डी स्क्वायर वाई ओभर डी एक्स स्क्वायर को भ्यालु निकाल्न छ। अब सबभन्दा सुरु यसको डेरिभेटिभ गरौँ। डी वाई ओभर डी एक्स इक्वल टू यो जुन छ यो गाडी आउँछ अनि ए पावर एक्स फेरि माइनस हुने गरी छ भने क्यान्सल हुन्छ अनि एन आउँछ यो फेरि अगाडि आउँछ माइनस एन बी एक्स पावर माइनस एन माइनस 1 आउँछ यति आउँछ। यति आएपछि यो हाम्रो डी वाई बाई डी एक्स भयो। यो हाम्रो के भयो डी वाई बाई डी एक्स भयो। अब यसको अगेन फेरि डेरिभेटिभ गर्छौँ होइन डी वाई स्क्वायर अपन डी एक्स स्क्वायर गऱ्यौँ। फेरि हाम्रो के आयो यो एन जुन छ फेरि यतै आउँछ एन प्लस 1 एन ए एक्स पावर एन माइनस 1 माइनस फेरि यो अगाडि आउँछ होइन फेरि कति भयो यो माइनसले प्लस गराइदिन्छ एन प्लस 1 एन बी एक्स पावर एन माइनस माइनस फेरि कति भइहाल्छ माइनस 2 भइहाल्छ। यति हो होइन। अब यो त यहाँसम्म त भयो। फेरि हामीले एक्स स्क्वायरसम्म ल्याएर जानु छ भनेपछि एक्स स्क्वायर इन्टु डी स्क्वायर वाई ओभर डी एक्स स्क्वायर फेरि के गर्नु पर्यो हामीले एन ब्राकेट एन प्लस 1 त छ फेरि एन ए इन्टु एक्स पावर एन प्लस 1 एक्स पावर 1 प्लस एन देन प्लस एन ब्राकेट एन प्लस 1 इन्टु बी एक्स पावर माइनस 1 यति भएपछि होइन यहाँ हामीले अब के कुरा कमन आउँछ यहाँ मानिलिउँ तपाईँले यहाँ यो स्टेपसम्म गर्नुभयो भने त्यसपछि जानु भएन के कसरी गरौँ भने होइन केही नगर्नु होला सिम्पली अब यहाँ के अप्सनमा छ होइन मिलाउँदै जानु होला एन एन प्लस 1 कहाँ छ एन एन प्लस 1 एउटा कहाँ गयो यहाँ एन एन प्लस 1 एउटा यहाँ छ एन एन प्लस 1 एउटा यहाँ छ डी अथवा ए दुईटा मध्ये हाम्रो एउटा अप्सन भयो होइन। प्रायोरिटी हामीले डी र एलाई दिने मतलब यहाँ यो स्टेपबाट थाहा पायौँ हामीले। अब यो स्टेपबाट थाहा पायौँ एन ब्राकेट एन प्लस 1 यति त थाहा पायौँ ए इन्टु एक्स पावर एन प्लस 1 प्लस बी एक्स पावर माइनस 1 होइन। यो भनेको के हो क्वेसनमा हाम्रो त्यति वाई हो भनेको नि एन ब्राकेट एन प्लस 1 इन्टु वाई हेर्नुहोस् यहाँबाट हामीले त्यो एकचोटि तपाईँले हेर्नु भएन जस्तो लागिरहेको छ। र यसको हाम्रो आन्सर के भयो ए भयो 6th नम्बरको। र 7th नम्बरमा जाँदा अब हामीले यो आइओईमा सोधिसकेको क्वेसन हो यो होइन 7 नम्बरको सोधिसकेको क्वेसन हो। क्वेसन के रहेको छ वाई इक्वल टु 10 इन्भर्स रुट ओभर 1 प्लस एक्स स्क्वायर माइनस 1 ओभर एक्स हामीलाई डिवाई बाई डिएक्स को भ्यालु निकाल्न छ। सबभन्दा सुरुमा पुट एक्स इक्वल टु टेन थीटा अघिकै प्रोसेस गर्ने हो। पुट एक्स इक्वल टु टेन थीटा रुट ओभर 1 प्लस एक्स स्क्वायर भनेपछि 1 प्लस टेन थीटा गर्नु पर्यो अनि 1 प्लस टेन थीटा भनेको सेक थीटा हो हैन। अब y इक्वल टु 10 इन्भर्स सेक थीटा माइनस 1 गर्ने नि सेक थीटा माइनस 1 ओभर 10 थीटा गर्ने यति गरेपछि हैन 10 इन्भर्स सेक थीटा। अब सेक थीटालाई हामीले त कसमा पनि खोल्न सक्यौं नि त्यसपछि हाम्रो के आयो 1/1 माइनस कोस थीटा ओभर अनि यसले पनि खोल्दा sin थीटा पनि कोस थीटा हुन्छ कोस कोस क्यान्सल हुन्छ बाँकी के बच्यो sin थीटा। यसले छिटै गरिरहेको छु है इक्वल टु 10 इन्भर्स। अब 1 माइनस कोस थीटा भनेको के हो हाम्रो 2 sin स्क्वायर थीटा बाई 2 हो ओभर
अनि sin थीटा भनेको 2 sin थीटा बाई 2 इन्टु cos थीटा बाई 2 यो एउटा क्यान्सल हुन्छ बाँकी एउटा माथि बच्यो अनि tan इन्भर्स 2 tan थीटा बाई 2 आयो। यति आयो भन सोल्भ गर्दा। त्यसपछि त्यति आइसकेपछि हाम्रो के आयो dy बाई dx इक्वल टु tan इन्भर्स tan थीटा बाई 2 भनेपछि 1/2 इन्टु थीटा, किनकि यो अनि यो क्यान्सल हुन्छ अनि थीटा बाई 2 बच्छ। अनि थीटा भनेको मैले अघि के भनेछु, थीटा भनेको tan के भनेछु यहाँ tan थीटा भनेछु, tan थीटा भनेको छु 1/2। अब एक मिनट, x भनेको tan थीटा छ भने थीटा भनेको tan इन्भर्स x भइहाल्छ, tan इन्भर्स x भइहाल्छ। यति भयो। अब tan इन्भर्स x भनेको के हो 1/2 1/1 प्लस x स्क्वायर हो नि। यो अप्सनमा छ कि छैन हाम्रो, या अप्सनमा यो छ हाम्रो, यहाँ छ लास्ट अप्सन डी 1/2 इन्टु 1/1 प्लस x स्क्वायर, यो हाम्रो राइट अप्सन भयो। अब हामी छिटो नगरिकन ढिलो नगरिकन क्वेसन नम्बर 8 गर्छौँ। अब क्वेसन नम्बरमा के भनेछ, सेट अ पोइन्ट वेयर x1 प्लस मोडुलस अफ x इज डिफरेन्सिएबल। क्वेसन त सोधेको छ कत्रै। अब यो त सहिलो छ, यो तपाईँले नै गर्न सक्नुहुन्छ, तर मैले गरिदिन्छु, त्यस्तो केही छैन। fx दिएको छ, एकचोटि 1 प्लस x राख्नुहोस्, एकचोटि 1 माइनस x राख्नु, किनकि मोडुलस भित्र दुईटै प्लस माइनस हुन्छ नि। एउटा x लेस देन 0, x प्लस छ नि ग्रेटर देन 0 गरिदिउँ यसमा, x ग्रेटर देन इक्वल टु 0 यति भयो। अब f डैश x इक्वल टु x ओभर 1 माइनस x होल स्क्वायर। अब यहाँ प्लस छ नि 1 प्लस x को होल स्क्वायर x यहाँ गएर राख्ने है 0 यति भयो। अब यहाँ हामीले सिम्पली के लेख्न सक्छौँ, f डैश x एक्जिस्ट एभ्रीवेयर, एक्जिस्ट एभ्रीवेयर भनेर लेख्न सक्छौँ। अब एभ्रीवेयर एक्जिस्ट गर्छ भनेपछि हाम्रो यसको अप्सन के भयो भने सी, इन्फिनिटी माइनस इन्फिनिटी टु इन्फिनिटीसम्म हाम्रो एन्सर के भयो, सी भयो। अब लास्ट दुईटा क्वेसन हाम्रो पछि छ, लास्ट दुईटा क्वेसन। y इक्वल टु log 10x दिएछ। अब छिटछिटी गरिदिन्छु, y इक्वल टु log 10 रुट ओभर x दिएको छ। अब dy ओभर dx होइन, dy बाई dx log छ नि भनेपछि यो पनि तलै राख्यौँ भने हाम्रो एन्सर यहाँ के आउँछ, जस्तै कि d log 10 रुट ओभर x d 10 रुट ओभर x इन्टु 10 रुट ओभर x d x हान्दिउँ x होइन। यति गरेपछि यो भनेको के भयो हाम्रो 1/, log 10 लग हुँदैन, लग हटिहाल्छ 10 रुट ओभर x इन्टु d 10x अपन x। यो भनेको हाम्रो के हुन्छ, 10 को डेरिभेटिभ हाम्रो के हुन्छ, सेक स्क्वायर रुट ओभर x हुन्छ इन्टु त्यसपछि बाँकी के बच्यो, रुट ओभरमा बच्यो, रुट भनेको 1/2 हो, त्यसपछि इन्टु अब जस्तै x पावर माइनस 1/2 भयो भने यसको के हुन्छ 1/, रुट ओभर x हुन्छ। यो भयो dy बाई dx। हाम्रो एन्सर के आउनु भयो, सेक स्क्वायर रुट ओभर 2 ओभर
2√x 10√x यो हाम्रो एन्सर के भयो यसमा यो डी म्याच भइरहेछ डी हाम्रो एन्सर भयो त्यस्तै अर्को हाम्रो के छ x y को भ्यालु दिएछ र dy/dx निकाल्ने इक्वल कुन हुन्छ भनेर चेक गर्न भनेछ यो लास्ट क्वेसन आफै गर्ने है ट्राई मात्रै गर्ने नआएपछि कमेन्ट गर्नुहोस् मैले फेरिदेखि यसको सल्युसन सेन्ड गरिदिन्छु ल धन्यवाद है आजको लागि यति मात्रै साथीहरूले पनि शेयर गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला तपाईको सब्स्क्राइब नै मेरो मोटिभेसन हो ल सकेसम्म शेयर गर्नु होला धन्यवाद।